वीरगंज उद्योग वाणिज्य संघले आयोजना गरेको प्रदेश नम्बर दुईको आगामी नीति र कार्यक्रम तर्जुमा तथा परिमार्जन सम्बन्धी सुझाव संकलन कार्यक्रममा व्यवसायीहरूले कृषिलाई प्राथमिकता दिन सुझाव दिएका हुन्। जहाँ पंचायत छाड्ने पनि कुनै न कुनै रूपमा आएको छ, त्यसलाई खेती गरेर नयाँ तरिकाले गर्नुपर्ने हुन्छ। म एउटा एक्जाम्पल दिन चाहन्छु कि खेतीको जमिन टुक्रियो, अब हामीले सरकारीको मार्फत अथवा अन्य अन्य तरिकाबाट यसलाई चाहिँ भूखण्डीकरणलाई चाहिँ फेरि एक ठाउँमा ल्याउने प्रयास गर्छ कि त्यो सम्भव छ। व्यवसायीले प्रदेश दुईलाई कृषि उत्पादनको विशेष क्षेत्र घोषणा गर्न माग गरेका छन्। नेपालको 70% उद्योग प्रदेश नम्बर दुईमा रहेको र कृषिको उर्वर भूमि भएकाले विशेष क्षेत्र घोषणा गर्न माग गरेका हुन्। भारत तथा तेस्रो मुलुकसँग व्यापारका लागि प्रदेश दुई नजिक रहेकाले ट्रान्जिट पोइन्टको रूपमा विकास गर्नुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। नेपालको सबभन्दा ठुलो आधुनिक कारोबार रहेको ठाउँ हो भिजन, तै पनि किन हुन सकेको छैन भनेदेखि इन्डिया कम्प्युटर पालिरहेको छ इमान्दारी पूर्वक भन्ने हो भनेदेखि, यस कारण यो गाउँमा यो दुईजना प्रदेशको सरकारले त आवाज उठाउनु पर्यो नि। मेरो क्षेत्रमा खपत भएको मूल्यको सामानको मूल्यको मैले पाउनुपर्ने हो। भन्सारको नाका यहाँ हामीहरू धुलो माटो हामी खेती लगाएको ट्रान्सपोर्टको माल हामी प्राप्त, त्यो बाटोको रोगी हामीले कति पाउँ, यो केन्द्रसँग हामीले अलिकति यो मामलामा हामीले बहस चलाउनुपर्ने। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले उद्योगी व्यवसायीहरूबाट आएको सुझावलाई समावेश गरेर नीति तथा कार्यक्रम बनाउने प्रतिबद्धता जनाउनु भएको छ। बिजनबाट नै हामीले सुरु गर्न लागेको सरकारको नीति तथा कार्यक्रम यहाँका उद्योगी व्यवसायीहरूको धारणा के छ, हामी के गर्नुपर्छ, उहाँहरूलाई कसरी चाहिँ हामी उहाँहरूको भावनालाई आगामी बजेटमा कसरी समावेश गर्न सक्छौँ, यहाँका प्रतिष्ठित उद्योग व्यवसायीहरूसँग छलफल गर्नको लागि हामी आएका छौँ। प्रदेश दुईमा राष्ट्रिय गौरवका आयोजना अन्तर्गतका द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजना निर्माणाधीन अवस्थामा छन्। बिना अवरोध आयोजनाहरू बनाउन व्यवसायीहरूले प्रदेश सरकारलाई सुझाव दिएका छन्। अनुप तिवारी, वर्षा।